आरबी सरज्यूको अध्यक्षतामा जुन चाहिँ मिटिङ सम्पन्न भयो, बडा खुसी लागेको छ कि हामी सबै पहाडका विपक्षीहरू एक भएका छौँ। मलाई लाग्छ यसपल्ट हामीले धेरै राम्रो काम गर्नु छ एकता भएर। त्यस्तो त गोरानिमो पार्टी, हाम्रो पार्टीले पहिला पार्टी खोल्दा फर्मेसनको दिन नै महात्मा गान्धीको समाधिमै हामीले एउटा प्रमिस गरेका छौँ कि हामी पञ्चायत र म्युनिसिपालिटी इलेक्सन लड्दैनौँ भनेर, हामी केवल गोर्खाल्यान्डको लागि लड्छौँ भनेर हामीले पहिल्यै प्रण गरेका थियौँ। तरै भए तापनि आज पहाडको जुन चाहिँ विकट स्थिति छ, जुन चाहिँ करप्सन छ, आज हेर्नु भयो भने तपाईँले दार्जिलिङ मोडमा जुन चाहिँ हाम्रो डिजिएचको टाइममा बनिएको त्यो अतिथि गृह राज्य सरकारले लग्यो, पिन्टल भिलेज राज्य सरकारले लग्यो, त्यसपछि फर्केर आएर तपाईँले रोहिणीसम्म गेट आइसक्यो, जिटिएको गेट, त्यसपछि गएर अहिले खरसाङ सब डिभिजन पर्छ फरेस्टको त्यो एरियामा तपाईँ कालिम्पोङबाट जाँदै गर्दा हेर्नुभयो भने त्यहाँनिर सेवकको छेउमानिर सिलिगुडी मेट्रोपोलिटन सिटीको पुलिस आइसक्यो। अनि पहाड त सकिसक्यो। अब यही प्रशासकहरू बस्यो भने अनि यही जिटिए चल्यो भने तपाईँले लेखेर राख्नुहोस्, अब 2-3 वर्षपछि यो पहाड निबट्यान्न भएर जान्छ, सकिन्छ। यसकारण आज भोटमै नउठ्यो भने हामी सबै एक भएर लडौँ, सङ्घर्ष गरौँ। भोलि हाम्रो जातिको अस्तित्व, पहाडको अस्तित्व, गोर्खाको अस्तित्व सबै सकेर जाँदैछ, बेटिएर जाँदैछ। पहाडभरि नाना प्रकारको मान्छेहरू आएर यहाँनिर धलिमली गरिरहेको छ। हाम्रो भूमि हामीले जोगाउन सकेको छैनौँ, हाम्रो माटो हामीले जोगाउन सकेका छैनौँ। हामी यहाँ नै विस्थापित हुने समय आएको छ। जसरी सिलिगुडीमा हाकिमपाडामा हाम्रो मान्छे थियो, हैदरपाडामा हाम्रो मान्छे थियो, प्रधाननगरमा हाम्रो मान्छे थियो, तपाईँको तिलक मैदानमा हाम्रो मान्छेहरू थियो, आज उच्छेद भएर सबै सके। त्यस्तो अवस्था आज पहाडमा आइसकेको छ। यसकारण यो पञ्चायत इलेक्सन चाहिँ हामीले सानो प्रकारले सबै जनसाधारणलाई म अपिल गर्छु, केवल पञ्चायतको भोट मात्रै नहेरेर जातिको अस्तित्वको निम्ति सम्झेर अगाडि बढ्नुपर्छ भनेर आज जुन प्रकारको भेटघाट भयो, यो सायद यो गठबन्धन भएको छ। यहाँनिर नयाँ गरी अब हाम्रो विमल भाइ आउनु भएको छ अनि साथसाथै हाम्रो अजय भाइ हुनुहुन्छ। यो गठबन्धन चाहिँ पूर्ण रूपले यो पञ्चायत इलेक्सनसम्म रहनेछ भनेर अघि नै हामीले निर्णय गरेका छौँ। त्यसपछि जति छ विशेष गरी आजका हाम्रा सांसद अनि साथसाथै हाम्रो एक्टिभ सांसद भनौँ पहाडको, अनि साथसाथै हाम्रो अरुण भाइबाट तपाईँले प्रशस्त रूपमा बुझ्नु सक्नुहुनेछ। नयाँ चिज भएको तपाईँहरूले देख्नुहुँदैछ। राज्य सरकारले हतार गरेर अति हतारोको साथमा आगामी 8 तारिक जुलाईको दिन ग्राम पञ्चायतको चुनाव घोषणा गरेको छ। यो चुनाव घोषणा गर्ने बित्तिकै राज्यव्यापी एउटा प्रतिक्रिया पनि सुरु भएको छ। राज्यभरि नै यसको विरोध पनि भयो। यद्यपि यो पञ्चायत चुनाव हुनुपर्छ भन्ने यो संवैधानिक एउटा व्यवस्था पहाडका ग्रामीण क्षेत्रका मानिसहरूले धेरै दिनदेखि उपभोग गर्न पाइरहेका थिएनन्। यस्ता सहुलियतहरू गत 18 वर्षभन्दा बेसी समयदेखि पहाडका ग्रामीण क्षेत्रका मानिसहरू आफ्ना बुनियादी समस्याहरूदेखि वञ्चित थिए। हुन त हामी भारत स्वतन्त्र भएदेखि यता नै दार्जिलिङ पहाड तराई डुवर्सका मानिसहरू सरकारको, चाहे त्यो राज्य सरकार होस् चाहे केन्द्र सरकार होस्, ती सरकारहरूले वञ्चित गरेर नै हाम्रो राजनीतिक, हाम्रो सामाजिक, हाम्रो आर्थिक अवस्था जुन प्रकारको हुनुपर्ने त्यो नभएर आज हामी आफ्नो राजनीतिक सङ्कटमा, हाम्रो चिनारीको सङ्कटमा हामी उभिएको यो पृष्ठभूमि हो। यो पृष्ठभूमिमा हामीले आफ्नो राजनीतिक अस्तित्वको लागि, आफ्नो चिनारीको अस्तित्वका लागि सङ्घर्ष गरिरहेको समयमा वर्तमान राज्य सरकारद्वारा जुन प्रकारको दमन पीडन अन्याय अत्याचारहरू बढिरहेको छ, उनीहरूको पृष्ठपोषणमा पहाडमा भएको जुन एउटा व्यवस्था छ, यो व्यवस्थामा बस्ने राजनीतिक दलले गत 17 देखि यता जुन प्रकारको व्यवस्था सञ्चालन गरिरहेका छन्, उनीहरूले यो व्यवस्थामा व्यापक भ्रष्टाचार, चरम एउटा भाइ भतिजावाद, कमिसनखोर बढिरहेको, भ्रष्टाचार बढिरहेको स्थितिमा पहाडको राजनीतिक अथवा भौगोलिक अवस्थानसम्म पनि, यहाँको डेमोग्राफीसम्म पनि बिग्रिएको स्थिति हामी देखिरहेका छौँ। राज्य सरकारको षड्यन्त्रपूर्वक रूपमा हाम्रो चिनारीको आन्दोलनलाई बिथोल्नको निम्ति नै पहाडका जग्गा जमिनहरू मधेसकाईहरूले बिक्री गर्ने, यहाँको जनसाङ्ख्यिकीलाई
प्रभाव पार्ने प्रकारको निर्णयहरू भइरहेको भर्खरै मात्र पनि कालिम्पोङमा हामीले चाल पायौँ। एउटा 120वटा फ्यामिली बस्ने प्रकारको एउटा हाउसिङ कम्प्लेक्स बनिँदैछ। त यो कहाँबाट आउँदैछ? यो पहाडको अस्तित्व नै सङ्कटमा पार्ने जुन षड्यन्त्र राज्य सरकारले रचेको छ, अनि यो षड्यन्त्रको मूल खेलाडीको रूपमा स्थानीय प्रशासनलाई व्यवस्थापन गरिरहेको छ भने यसलाई परास्त गर्नको निम्ति अब हाम्रो आवश्यकता भयो। पहाडका सम्पूर्ण गोर्खा जाति, यहाँका मानिसहरू एकबद्ध भएर यस्ता भ्रष्टाचारी कमिसनखोर व्यवस्थाबाट पर सार्नको निम्ति हामीले एउटा बृहत्तर जनताको पिपल्स एलायन्स बनाउने दिशामा हामीले काम गरेका छौँ। र आज यो गठबन्धनको आज सभा पनि बस्यो। मेरा पूर्व वक्ताले बताइहाल्नुभयो तपाईँहरूलाई, हामी जुन भारतीय जनता पार्टीसँग 2019 को जुन गठबन्धन थियो त्यो गठबन्धनलाई अझै एक्सटेन्सन गरेर आजको यो सभाद्वारा हाम्रो गोर्खा जनमुक्ति मोर्चा अनि हाम्रो पार्टी पनि यो गठबन्धनमा यो चुनावको निम्ति सम्मिलित भएको कुराहरू तपाईँहरूलाई आज यो प्रेस कन्फरेन्सद्वारा जनाउन चाहन्छौँ। अब यो गठबन्धन एक्सटेन्सन भएर गएको छ। यो गठबन्धन केवल पोलिटिकल पार्टीहरूको मात्र नभएर पहाडका सम्पूर्ण गणतन्त्र प्रेमी मानिसहरू, जम्मै मानिसहरू जसले यो भ्रष्टाचार र यो अन्याय यो प्रकारको अवस्थाबाट मुक्ति चाहन्छन्, उनीहरू सबैलाई इन्डिभिजुअल व्यक्तिगतदेखि लिएर सामाजिक संस्थाहरू सबै नै लागि परेर यो पालिको यो चुनावमा यो तत्त्वहरूलाई व्यवस्थादेखि पर सार्नको निम्ति आज यो एउटा निर्णय भयो। र हामी यो प्रेसको माध्यमले समग्र हाम्रा पहाडवासीलाई यो अनुरोध गर्न चाहन्छौँ। यो यस्तो चुनावहरू त आउँछ जान्छ, तर यो पालिको चुनाव हाम्रो निम्ति एउटा चुनौतीको रूपमा खडा भएको छ। यो चुनौतीमा हामी चौकीको निम्ति होइन, हामीले आफ्नो दलहरू, राजनीतिक दलहरूले पनि, व्यक्ति विशेषहरूले पनि एउटा त्यागको भावनालाई राखेर कुनै प्रकारको आपसी मतभेदलाई नराखेर सत्तालाई पर सार्नको निम्ति, सत्तामा बसेकाहरूलाई पर सार्नको निम्ति कसरी 1-to-1 कन्टेस्ट गर्न सकिन्छ र यो चुनावमा हामीले विजय हासिल गर्ने। किनभने हाम्रो निम्ति देखेको पहाडको राजनीतिक दल होइन, सत्ता, बङ्गालको एउटा राजनीतिक सत्ता ठुलो शक्ति हाम्रो विरुद्धमा छ। त्यसले गर्दाखेरि हामीले यो आज गठबन्धनद्वारा यो एउटा सबै मिलेर आउनेवालाको चुनावमा हामी गइरहेका छौँ। हामी अपिल गर्न चाहन्छौँ समग्र जनतालाई, यो नेतृत्वको जुन आज एकता छ यसलाई विश्वास गर्नुहोस्। हाम्रा कार्यकर्ताहरूलाई पनि हामी अपिल गर्न चाहन्छौँ, सबैले म उम्मेदवार हुन पाउँछु कि पाउँदिनँ भन्ने कुरा होइन, तर सत्तामा भ्रष्टाचारीहरूलाई पस्न दिने कि नदिने यो चुनौतीलाई नै स्वीकार गरेर यो चुनावमा हामी उत्रिनुपर्छ भन्ने हामीले आज निर्णय लिएका छौँ। र आज सबै पोलिटिकल पार्टिजहरू, डेमोक्रेटिक फोर्सेसहरू एकजुट भएको छ यो पञ्चायत चुनावको निम्ति। जुन प्रकारले पहाडमा भ्रष्टाचार भइरहेको छ, भाइभतिजावाद भइरहेको छ, तानाशाही प्रकारले राजनीति भइरहेको छ, त्यो राजनीतिको अन्त हुनुपर्छ। जनताले सास फेर्नु पाउनुपर्छ डेमोक्रेसीमा, र डेमोक्रेटिक जुन भ्यालुजहरूको अपहरण भइरहेको छ त्यसले गर्दा आज पहाडको डल्लै पोलिटिकल फोर्सेसहरू एकत्रित भएको छ। र भोलिको दिनमा ग्राम पञ्चायत र पञ्चायत समितिमा बिजेपीले आफ्नै सिम्बोलमा चुनाव लड्नेछ, तर अन्य जति पनि पार्टीहरू छ उनीहरूको एउटा सिम्बोल ग्राम पञ्चायतको लागि, पञ्चायत समितिको लागि त्यो एलोकेट गर्नुपर्छ भन्ने एउटा सोच राखिएको छ र त्यो प्रकारले चुनाव लड्नेछ। र आज यो प्रेस मिडिया मार्फत जनसाधारणलाई हामी यही बताउन चाहन्छौँ कि हामीले आफ्नो स्वार्थलाई भुलेर बृहत जातिको राजनैतिक स्वार्थको लागि
हामी एकत्रित हौँ, हामी एकत्रित भएर जुन प्रकारको तानाशाही शासन छ त्यसलाई हामीले समाप्त गरौँ, यही नै आह्वान प्रेस मिडियाबाट यही नै छ। उम्मेदवार हाम्रो एउटा कोअर्डिनेसन कमिटी बनाएको छ है, र जुन जुन तल्लो लेभलमा क्षेत्र छ नि त्यहाँ पनि गठबन्धनहरू सबै हुन्छ ग्राम स्तरमा है, र त्यहाँ पनि क्यान्डिडेट को सुइटेबल हुन्छ। पोलिटिकल पार्टीको एउटा छैन भने पनि एउटा सामाजिक मान्छे छ भने पनि अल पोलिटिकल पार्टिजले सपोर्ट गरेर उसलाई जिताउने छ, र त्यो प्रकारको गठबन्धन भएर है हामी चुनाव लड्ने छौँ। नोमिनेसन कहिलेदेखि सुरु गर्नु? नोमिनेसन त सम्भवतः अब भोलि पर्सिदेखिकै हुन्छ। तपाईँको अध्यक्ष स्वयं यहीँ हुन्छ है, र हिजोसम्म मात्र एउटा प्रेस वार्तामा भन्नुभएको थियो कि यो कहिलेसम्म काम गरेन भने दिल्लीमा धरना दिने, युपिएसमाथि काम भएन भने दिल्लीमा धरना दिने, फेरि आज गएर बिजेपीसँग एलायन्स हुनु, कि अलिक कन्फ्युज भएन जनता? होइन, यो पञ्चायत चुनावको लागि गठबन्धन हो, जुन चाहिँ पर्मनेन्ट पोलिटिकल सल्युसनको लागि जुन प्रकारले काम गर्नुपर्छ त्यो हामी दिल्लीमा आफ्नो हिसाबले काम गरेको हुन्छौँ। उसो पहाडमा राजनीतिक पार्टीहरू यो चुनावको समयमा मात्रै किन गठबन्धन हुन्छ? 19को चुनावमा गठबन्धन भयो है, त्यहाँदेखि गठबन्धनले संसदलाई कुनै पनि प्रेसर दिने अहिलेसम्म काम भएको छैन भोटल्यान्डमाथि है, किन चुनावको समयमा मात्रै चाहिँ अरू पार्टीहरू गठबन्धन हुन्छ, भोलिदेखि उता गएर यो गठबन्धन तोडिन्छ, त्यो किन चुनावको समयमा मात्रै चाहिँ तपाईँहरू गठबन्धन? चुनावको बेलामा चुनाव लड्नुपर्छ नि त, त्यसको आवश्यकता हुन्छ, अरू बेला गरेर के गर्नु? होइन, त्यो गठबन्धनले चाहिँ संसदलाई किन प्रेसर दिँदैन भन्ने कुरा? राम्रो सांसद पाएपछि किन प्रेसर दिनु? एउटा एकछिन ल, म अलिकति कुरा राखेँ, म अलिकति बोलौँ। आजको विषयवस्तु पञ्चायत चुनाव हो र म निवेदन गर्छु त्यसैमा आफूलाई हामीहरू सीमित राखौँ। सर्वप्रथम त 23 साल बादमा पहाडमा पञ्चायत चुनाव हुँदैछ। आजको समयको परिस्थिति र माग हेरेर यो जनताका हितका लागि हामीहरू गठबन्धन गर्दैछौँ, किनभने यहाँ भ्रष्टाचार व्यापक रूपमा फैलेको छ। क्यान्सर जस्तो यो भ्रष्टाचारले पहाडलाई समाप्त गरिसकेको छ र त्यस्ता व्यक्ति चाहिँ गलत कुर्सी, सही कुर्सीमा गलत व्यक्ति बस्नु हुँदैन भन्ने हामीहरूको अडान छ, र त्यही भएर हामीहरू एक मञ्चमा आएका छौँ र गठबन्धन हामीहरूको यो लेभलमा भइसक्यो। तल्लो ग्रासरुट लेभलमा पनि 2-3 दिन पछाडिदेखि नै अलरेडी काम चलिरहेको छ र आगामी 1-2 दिन बाददेखि तपाईँले व्यापक रूपमा नोमिनेसन फाइल गर्ने पनि पुरा तपाईँहरूले देख्नुहुनेछ र विश्वास राख्नुहोस्। म तपाईँहरूको तर्फबाट जनतालाई यही अपिल गर्छु, यो जनताका हितका लागि, किनभने पञ्चायत चुनाव भनेको ग्रासरुट लेभलको चुनाव हो र यो चुनावमा जो व्यक्ति जित्छ त्यसले चाहिँ गाउँको विकास गर्छ। हामीहरूले यत्रो सालसम्म पनि हेऱ्यौँ जिटिएले विकास गर्छ, यो खालि एउटा नारा मात्रै भयो, तर जिटिएले कुनै पनि आफ्ना बलबुतामा एउटा सिङ्को पनि भाँचेको पहाडमा देखेका छैनौँ। केन्द्र सरकारबाट डाइरेक्ट पैसा आउँछ, त्यो पैसाले, त्यो स्किमले आज गाउँको आउँदो दिनमा यहाँ विकास हुनेछ र म तपाईँहरूलाई निवेदन गर्छु यही पञ्चायत चुनावलाई लिएर अरू केही विषयवस्तु छ भने गर्नुहोस्, व्यक्तिगत तौरमा अरू जसलाई जे सोद्धा पनि हुन्छ। जुन हिसाबले पहाडले बिजेपीलाई जिताएको एउटा है प्रमुख मुद्दा लिएर, तर यो पञ्चायत चुनावमा हुनु त यो डेभलपमेन्ट चुनाव हो, तर भोटमा कसरी जानुहुन्छ क्या? गोर्खाल्यान्ड पञ्चायतको सब्जेक्ट गोर्खाल्यान्ड होइन, मैले अघि भनिसकेँ। विकासका लागि, बाटो बनाउनका लागि, मनरेगाको पैसा दिनका लागि, ग्राम पञ्चायत लेभलमा प्राइमेरी अस्पताल बनाउनका लागि, स्कुल ठिक गराउनका लागि, प्रधानमन्त्री आवास योजना दिनका लागि र केन्द्र सरकारको अरू तमाम 72वटा स्किम छन्, त्यो सुचारू रूपले लागू होस्। राज्य सरकारको पनि जो ग्रामीण क्षेत्रका लागि जो स्किम छ त्यो
भ्रष्टाचार मुक्त भएर सुचारू रूपले जनता समक्ष पुगोस् भनेर गरेको। राजु सुन्नुहोस् न, यो मेरो प्रश्न यो तपाईँहरू जति पनि 54 वर्ष भएको राजनीतिज्ञ हुन्छ, यो तपाईँहरूलाई त्यो व्यक्तिगत होइन पार्टीलाई, जस्तै कि राजु विष्णु तपाईँको पार्टी देश पनि ठुलो पार्टी मानिन्छ, तर पनि यहाँनिर स्थानीय ठुल्ठुला पार्टीहरू छ जसले विगतको दिनमा नाम आफ्नो एउटा ठाउँसम्म राखिसकेको। तर यो पञ्चायत चुनावमा तपाईँ गठबन्धन गर्दाखेरि चाहिँ तपाईँले माथि प्रजातान्त्रिक मोर्चा भारी भएको देखेँ नि। यो 24को इलेक्सनमा त झन् तपाईँहरूले कस्तो प्रकारले गर्नुहुने, यहाँ त सोर सारी आएर होइन तपाईँको सामर्थ्य नभएको देखिए नि, बुझ्यो नि। यसमा तपाईँको भने गोर्खा एकता विशेष प्रजातान्त्रिक पार्टी हाम्रो लागि भारी होइन, यो सुन्नु होला। अघि हामीलाई भारी के कारणले भएको छ भने 40,000 हिल्सको जल्दो बल्दो हाम्रो नानी छोराछोरीहरूको भविष्यसँग खेलवाड गरेको विषय हो। 40,000 नानीहरूलाई ट्रेडको एक्जाममा इलिगल कुनै लिगल तरिकाले गरेर उहाँले गरेन, इलिगल प्रकारले उहाँले एमएलए इलेक्सन जित्नका लागि जुन प्रकारले खेल खेल्यो, आजसम्म एउटा नानीले रोजगार पाएन। यसको विरोधमा हामीले गर्न चाहेको। आज एनआरजिएसको 8वटा ब्लकमा जुन प्रकारले करप्सन भएका छन्, सप्लायर जुन प्रकारले खाएका छन्, यसको विरोधको लागि हामी निक्लेका छौँ। अहिले जल योजना जुन भइरहेको छ घोटाला, प्रत्येक आज अम्बकको रुखतिर आज पाइपहरू बसिरहेको छन्, यसको विषयमा हामी आज युनाइटेड भएको हौँ। आज प्रत्येक सडक बाटोघाटो आज करोडौँ रुपियाँको प्रोजेक्ट आज सेन्ट्रल फन्ड स्टेट फन्डमा कुनै पनि आज उहाँहरूको जोइनिङ भेन्चरमा आएका पैसाहरू करप्सन भएको विषयमा यसको निगरानीको लागि आज हामी एकजुट भएका छौँ। किनभने सबैभन्दा मेन कुरो आज गोर्खाल्यान्ड हाम्रो आफ्नो क्षमता अधिकारभित्रमा रहे तापनि तर अहिलेको जल्दो बल्दो समस्या हाम्रो छोराछोरी आज यति भयानक स्थितिमा जिउँदैछ, त्यसको भविष्यलाई निर्ख गर्नको लागि हाम्रो दायित्व बनिन्छ। मेरो व्यक्तिगत स्वार्थको लागि छैनौँ। आज हामीलाई कुनै पनि प्रकारको आज क्वेसन गर्नुहुन्छ भने आज यस्तै क्वेसन चाहिँ भारतीय गोर्खा प्रजातान्त्रिक पार्टीलाई गर्नु कि यत्रो वर्ष यो शासन चल्दाखेरि चाहिँ यत्रो पैसा हिल्समा आयो, यो पैसा चाहिँ कहाँ गयो? लिडरको घर बनाउनुलाई, बिल्डिङ बनाउनुलाई, बिल्डिङ बढाउनुलाई, ब्याङ्क ब्यालेन्स बनाउनुलाई। यो क्वेसन त हजुरले सोध्दैन त। हामी त आफ्नो पोस्ट पावरलाई त्यागेर जातिको लागि निम्ति खडा भएको व्यक्तिहरू हो। त्यसले आज हामी त्योदेखि पनि अलिकति हामी उठेर होइन हाम्रो छोराछोरीको भविष्य आज यस्तो प्रकारले डामाडोल हुँदैछ, यसको लागि चाहिँ हामी पञ्चायती लेभलमा आज यत्रो वर्षसम्म पञ्चायतबाट कुनै सहुलियत पाएको छैनन्। पञ्चायतको सेक्रेटरी होस्, पञ्चायतको कार्यप्रणाली चलाउने व्यक्तिले हरेक कुरो डामाडोल बनाएका छन्, हरेक कुरोहरू डामाडोल। यसको निगरानीको लागि हाम्रो प्रत्येक गाउँबाट एउटा मेम्बर गएर सोधीखोजी गर्नुपर्छ भन्ने विषयमा आज हामी युनाइटेड भएका हौँ। हामी आज यो होइन कि मेरो क्यान्डिडेटमा यति हुनुपर्छ, त्यसको क्यान्डिडेट यति हुनुपर्छ भन्ने कुरोमा ध्यानमा आएका छैनौँ। आज करप्सन यो पहाडको खडेरी लागेको छ, आज यो दलदलमा पसेको छ। यो दलदल खडेरी लागेको यो पहाडलाई बचाउनु पर्ने के हाम्रो दायित्व रहँदैन? भोट र आज जिन्दाबाद र मुर्दाबादको मात्र हामी लिडर हो, यो दायित्व रहन्छ। यसैको लागि आज हामी यहाँ एकजुट भएको हौँ। हामी यो पञ्चायत इलेक्सनको जुन एउटा गठबन्धन भएर हामी जाँदैछौँ हो, भोलिको दिनमा हामीले भनेका छौँ, भोलिको दिनमा राजु विष्ट भाइले जुन प्रकारले काम गर्छ, अगर भोलिको दिनमा उसले काम गर्न सक्छ हामी कानमा पक्रेर गर्छौँ, किनभने हाम्रो काम हो, अधिकार हो, हामी गर्छौँ नि गर्छौँ। उहाँहरूको आफ्नो गठबन्धन उहाँले भेट्नु पनि जान्छ होला, सेन्ट्रल गभर्मेन्टलाई भेट्नु जान्छ होला, त्यसमा हामी छैनौँ। उहाँहरू भेट्नु जान्छ होला, त्यसमा मन दुखाउँदैनौँ। तर उहाँहरूले आफ्नो काम गरिरहेको छन्। हामीले जबरजस्ती केही गर्नुपर्छ भन्ने जबरजस्ती गर्नु उचित होइन। समयलाई अलिकति भए पनि इन्तजार गरौँ। जुन भ्रष्टाचारको कुरो तपाईँहरूले भ्रष्टाचार देखिरहनु भएको छ, भ्रष्टाचारको निम्ति चाहिँ तपाईँहरूले सडकमा आएर ओर्लिएर जस्तो कि शब्द प्रहार गर्नु सक्नुहुन्छ भने यो सिधै गठबन्धनमा आएर सडकमा ती व्यक्तित्वहरू किन विरोध गर्नुहुन्न? भाइ चुनावको समयमा गठबन्धन गर्नुहुन्छ? भाइ म यो आन्सर गरौँ। तपाईँले यहाँ दाजुले पनि भन्यो होइन, हामी एकपट्टि छौँ, अपोजिसन कुरा राख्दैछौँ। तपाईँहरू पनि छन् त नि यहाँ लोकल प्रेस। टेटको एक्जामको विषयमा विनय तामाङले स्पष्ट भन्यो,
त्यो दिन पिन्टेल भिलेजमा त्यो कमराभित्र को थियो? यस विनय तामाङ आजको दिन त्यो कमरामा हुँदाखेरि 40,000लाई युवाहरू युवतीहरू मेरो भाइले किन चाहिँ सोध्दैन? अन्य विक्रम राई थियो भन्यो, अमर राई सिंह थियो भन्यो, केशवराज पोखरेल अनि थापा दिदी छ भनेर मेरो भाइले किन गएर चाहिँ विक्रमलाई सोधेको छैन? आजसम्म तपाईँ त्यो रुममा थियो कि थिएन? हाम्रो काम त गर्दैछौँ, हामीले कोर्ट केस गर्दैछौँ, 420 केस गर्दैछौँ, तर हाम्रो मेरो भाइ या डिटिभी को या किन चाहिँ गएर तपाईले सोध्नु सक्नु भएन? तपाईकै प्रेसमा आइरहन्छ दिन बिहानदेखि बेलुका। मेरो भाइ अरुण किन सोध्नु भएन तपाईले कि तपाईहरु व्यक्तिहरु त्यो कमरामा थियो कि थिएन? अनि एमएलए इलेक्सन जित्नुको लागि यो कुरा भएको थियो कि थिएन? किनभने तपाईहरुको सँगसँगै अध्यक्षले आएर भन्दैछ यस्तो कुरा भन्यो विनय तामाङ पूर्व अध्यक्षले। सो तपाईहरुको पनि दयाता हाम्रो दयाता हामीले गर्छौं। यहाँ विमल दाजुले भनेको जस्तो हाम्रो कार्यकर्ताहरूलाई पनि भन्छौं, हाम्रो पार्टी फस्टाउनु होइन। विमल दाजु त्यो गाउँमा जितेर होइन, राजु विष्ट भाइ जितेर होइन, गाउँको मान्छेहरूले जित्नुपर्छ यो पाली। त्यसकारण भ्रष्टाचारमा हामी डेली कुरा गर्दैछौँ, म्युनिसिपालिटीमै होस् जिटिएमा होस् हामीले पुरा गर्दैछौँ। तर यो गठबन्धन भएको यो भ्रष्टाचार भन्ने क्यान्सरबाट चाहिँ सधैँभरि पहाडले मुक्त हुनुपर्छ भनेर चाहिँ हामी एकतामा आएको हो। तपाईहरु पनि अलिकति प्रेस बलियो हुनुहोस्, बलियो भएर यस्तो प्रश्नहरू उहाँहरूलाई सोध्नुहोस्, भोलि नै सोध्नुहोस् न कि तपाईहरु टेट एक्जाममा 40,000 जना हाम्रो भाइ बहिनीहरूलाई झुक्काउँदै गरेको बेलामा चाहिँ तपाईहरु त्यो कमरामा थियो कि थिएन? त्यति नै सोध्नुहोस् न। सो त्यसकारण आजको दिनमा सबै क्षेत्र हेर्नुहोस्, अरुण भाइले त्यो मजाले लोएको पनि थियो। त्यो 5 तला बिल्डिङ दार्जिलिङको बीचमा 3 करोडको जनताको एउटा सम्पत्ति 10 लाख रुपैयाँमा जुगजुगको लागि दिइरहेछ भाइ। हामी त कुरा गर्दैछौँ नि, तर अब हामी यसरी बलियो भएर पञ्चायतमा चाहिँ यो भ्रष्टाचार जनताको राज आउनुपर्छ भन्ने हाम्रो माग हो। हामी यहाँ एकजुट भइरहेछ। समाज निर्माण गर्नु, जाति निर्माण गर्नु, दार्जिलिङ पहाड निर्माण गर्नु तपाईहरुको पनि दायित्व रहन्छ। यो क्वेशनहरु तपाईहरुले सत्ताधारी पार्टीहरुलाई पनि तेर्साउनुहोस् भन्ने हाम्रो बिन्ती छ। हैन, यो जुन चाहिँ गठबन्धनले पहाडमा यो भ्रष्टाचार मुक्तको अहिले गठबन्धन गरेको भन्दै हुनुहुन्छ तपाईले, के यो पहाडमा भ्रष्टाचार मुक्त यो गठबन्धनले गर्नु सम्भव छ? सक्छ 100% सक्छ। अलिकति हामीहरुको सिलिगुडी र कलकत्ताका प्रेस आएका छन्, म हिन्दीमा अलिकति सब आ जाएगा। मैं जोर से बोलता हूँ, जोर से बोलता हूँ। ये ममता दीदी के लिए और ये उनका भतीजा क्या नाम है उनके लिए, ये सिलीगुड़ी में गौतम दा के लिए। चलिए आप आज दार्जिलिंग के जिमखाना क्लब में सभी गठबंधन के जो हमारे बीजेपी गठबंधन के अलायंस पार्टी के साथी थे और उसके अतिरिक्त जीजीएम के अध्यक्ष श्री बिमल गुरुंग जी और हाम्रो पार्टी के अध्यक्ष श्री अजय एडवर्ड जी, हम सब लोग की एक सभा बैठी और सभा के बाद हमने ये निर्णय लिया है कि इस बार 23 साल बाद जब पहाड़ में पंचायत चुनाव हो रहा है, हम सब लोग गठबंधन में, और उसका हमने नाम भी दिया है कि यूनाइटेड गोरखा मंच, यूनाइटेड गोरखा गठबंधन, एक मंच बना करके हम लोग पंचायत चुनाव लड़ेंगे। और हमारा पंचायत चुनाव में साथ आने का एक ही मकसद है कि पहाड़ में टीएमसी ने बहुत अन्याय अत्याचार किया
और जो लोग पहाड़ में टीएमसी के गोदी में बैठ करके यहाँ शासन करते हैं, उन्होंने व्यापक रूप से पहाड़ में भ्रष्टाचार को बढ़ने दिया और पहाड़ का वो भ्रष्टाचार आज बढ़ते बढ़ते कैंसर का रूप ले चुका है। उस भ्रष्टाचार को उखाड़ फेंकने के लिए, गांव-गांव में अच्छी सड़क बनाने के लिए, गांव-गांव में प्राइमरी हेल्थ सेंटर बनाने के लिए, जो हमारे स्कूल बंद हो रहे हैं उसको दोबारा खुलवाने के लिए, घर घर तक शुद्ध जल पहुंचाने के लिए, प्रधानमंत्री आवास योजना पहुंचाने के लिए, मनरेगा का पैसा जो रुका हुआ है उसको वापस लाने के लिए, ब्याज समेत वापस लाने के लिए ये गठबंधन है। और मुझे पूरा पक्का यकीन है जनता की भी यही मांग थी, गठबंधन एक ही साथ फील्ड में उतरेगा और जो भ्रष्टाचारी लोग हैं वो पहाड़ में समाप्त हो जाएंगे। कितने पार्टी है कुल मिला के पहाड़ के? कितने पार्टी पार्टिसिपेट किया है? ऐसा है कि जो लोग ममता दीदी के साथ हैं उसके अलावा हम सब लोग एक साथ हैं। क्या ये गठबंधन 24 में भी देखा है? ये गठबंधन मात्र पंचायत चुनाव की दृष्टि से है और उसके बाद जो हमारा पुराना अलायंस था वो अभी इंटेक एज इट इज रहेगा। भविष्य में क्या होगा वो भविष्य तय करेगा। क्या ये सीट शेयरिंग का है कि आप लोगों का कैसे है? हमने ये तय किया है कि हमें कहीं भी कॉम्प्रोमाइज़ करना पड़े, त्याग करना पड़े, बलिदान करना पड़े, वो सब करेंगे, क्योंकि पहाड़ ने ऑलरेडी बहुत त्याग किया है, हर एक परिवार ने, हर एक जन ने। सो हम ये नहीं देखेंगे कि कौन कितना सीट लड़ रहा है। जिस गांव में जो व्यक्ति सबसे अच्छा कैंडिडेट होगा, हम सब लोग ने ये तय किया है कि हम सब लोग उसी की मदद करेंगे। व्यापक रूप से हम कोशिश करेंगे डायरेक्ट जो नॉन पॉलिटिकल लोग भी जो समाज से जुड़े हुए हैं, ग्रामीण क्षेत्र से जुड़े हुए हैं, लोगों की उत्थान के लिए, भलाई के लिए जो सोचते हैं, काम करते हैं, उनको भी हम सहयोग करेंगे। सर इसमें कोई करार दिया जा रहा है? कौन सा फ्लैग में आप लोग इलेक्शन लड़ेंगे? ऐसा है, भारतीय जनता पार्टी का अपना सिंबल है। पहले नंबर पे जो है कमल फूल रहेगा, क्योंकि अब टीएमसी तो जो है नेशनल लेवल की पार्टी रही नहीं, और बाकी सब लोग हमारे जो साथी हैं, उस समय जो भी क्षेत्रीय दल है वो हमारे जो सिंबल अलॉट होगा, लेकिन सब ने ये तय किया है कि एक ही सिंबल रखेंगे जिससे पहचानने में वोटर्स को आसानी हो। सर पूरे राज्य में जिस तरह से वायलेंस दिख रहा है, जैसे पहले दिन ही एक आदमी की मौत हुई थी, कांग्रेस वर्कर था, आपको क्या लगता है पहाड़ में भी इस तरह का वायलेंस हो सकता है? नहीं, मैं उसकी भविष्यवाणी नहीं करता, लेकिन मैं इतना जरूर कहूँगा कि अगर पश्चिम बंगाल में लोग मर रहे हैं, बम फूट रहे हैं, लोगों की हत्याएं हो रही है, लोगों के साथ अन्याय हो रहा है, इसका अर्थ ये है कि पंचायत चुनाव का जयघोष हो गया है। सर इसमें कोई इशू, जैसे पहाड़ का एक सेंटीमेंट है, बहुत पुराना एक डिमांड भी है, सेपरेट स्टेट और यूनियन टेरिटरी, वो अभी जिंदा है। स्थायी राजनीतिक समाधान, अलग राज्य या गोरखालैंड, वो मुद्दा पंचायत चुनाव का मुद्दा नहीं है, वो यथावत है। उस पे लिए जो भी काम करना चाहिए, जो प्रयास होने चाहिए, मैं अपने लेवल पे कर रहा हूँ और सभी मेरे अलायंस पार्टी के साथी हमारे साथ हैं। जल्दी हमारी दिल्ली में मुलाकात भी होगी। जैसे आप लोगों का एजेंडा क्या रहेगा? जैसे आप वोट मांगने जाएंगे, मैं बोल दिया ना, अच्छी सड़क बनाएंगे, घर घर तक पीने का पानी पहुंचाएंगे, अस्पताल बनाएंगे, स्कूल बनाएंगे, आवास योजना देंगे, मनरेगा का पैसा देंगे, सारी सुविधाएं सरकारी देंगे। मैं आपको जानकारी के लिए बताना चाहता हूं, एक जीपी में कम से कम डायरेक्ट ट्रांसफर होकर 2 करोड़ रुपए साल में आता है। 112 जीपी है, यानी 225 करोड़ रुपए तो हर साल आता है। और अभी तक जो है 14th और 15th फाइनेंस कमीशन का जो है पैसा केंद्र सरकार ने रोक दिया। बाध्यतावर्ष आज जाकर के जो है ममता दीदी को 2 टायरी सही उनको घोषणा करना पड़ा। 4000 करोड़ से ज़्यादा पैसा जो पहाड़ की जनता के लिए आया था केंद्र की तरफ से, वो सबको डाइवर्ट कर दिया। इधर बोर्ड बनाया, वहाँ भ्रष्टाचार किया, उधर डाइवर्ट कर दिया। सो बहुत लूटा, अब और लूटने नहीं देंगे। जो फाइनेंस का बात हुआ, इस पहाड़ में जो पंचायत चुनाव हो रहा है, सेंट्रल फोर्स को आना चाहिए कि कुछ अपील करेंगे? देखिए, सेंट्रल फोर्स जरूर आएगी। जो परिस्थिति और स्थिति लग रही है, हमने भी, भारतीय जनता पार्टी ने भी केंद्र सरकार से निवेदन किया है, कांग्रेस पार्टी की तरफ से भी मांग हुई है और बाकी लोग भी मांग कर रहे हैं। मुझे लगता है 12 तारीख को इसका फैसला होगा। हाईकोर्ट को भी यह संज्ञान में लेना चाहिए कि फ्री एंड फेयर और जो है एक अच्छे वातावरण में अगर हम पंचायत चुनाव पश्चिम बंगाल में कराना चाहते हैं
तो सेंट्रल फोर्स एजेंसी क्या होना अति अनिवार्य होगा। अभी मैं फिर बोला, मैं किसी का नाम नहीं लूँगा, ये हमारा जो पंचायत का गठबंधन है पंचायत तक ही है, भविष्य में क्या होगा वो भविष्य तय करेगा। जय हिंद, जय भारत। सर आप लास्ट में पूछना चाहूँगा, बस लास्ट प्रश्न, आप लोगों को क्या कारण है, व्हाट इज द रीजन बिहाइंड दैट यू पीपल आर यूनाइटेड, ऑल यूनाइटेड? ये ऐसा है ना, और नहीं होते तो भी पूछते क्यों नहीं हुए। मैं बोल रहा हूँ ये समय की मांग है, और एक राजनीतिक दल होने के नाते सिर्फ लाभ और हानि कैलकुलेट नहीं होता। आज हमें लग रहा है हम मिल करके ऐसे लोगों को हरा सकते हैं जो भ्रष्टाचारी है, हमें खुशी है। हम अपना त्याग करके जनता को जिताना चाहते हैं, इससे बड़ी बात क्या हो सकती, यही तो समाज सेवा है। जय हिंद, जय भारत। थैंक यू वेरी मच। भारत माता की जय हिंद, जय गोरखा। चले, थैंक यू।